पूर्ण रूपमा व्यावहारिक शिक्षा प्रदान गर्न लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यका देउखुरी मौरीघाटमा चैतन्य पाठशाला स्थापना भएको छ। नयाँ ढंगबाट विद्यार्थीहरूलाई पठन पाठन गर्ने उद्देश्यले पाठशाला स्थापना गरिएको हो। बुधबार विद्यालयले राप्ती गाउँपालिका 4 मौरीघाटमा पत्रकार सम्मेलन गरेर विद्यालयले कानूनी मान्यता सबै प्राप्त गरिसकेको आगामी शैक्षिक सत्रदेखि कक्षा नर्सरीदेखि 11 सम्मको पठन पाठन अघि बढ्ने जानकारी दिएको छ। विद्यार्थीहरूमा प्रगतिशील शिक्षा प्रदान गर्ने प्रमुख लक्ष्य राखेर पाठशाला स्थापना गरिएको पाठशालाका अध्यक्ष तथा प्रबन्धक डाक्टर जीवराज आचार्यले बताउनुभयो। अबल र सबल हुँदै विश्वव्यापी मान्यताका आधारमा विद्यालय सञ्चालन गर्नु र ती मान्यतामा रहेर देश प्रदेश र परिवेश सुहाउँदो समक्ष नागरिक तयार गर्ने धैर्य राखेर चैतन्य पाठशाला सञ्चालनमा आएको पत्रकार सम्मेलनमा जानकारी गराइएको थियो। नेपाल औषधि व्यवसायी संघ दाङ शाखाले स्वास्थ्य शिविरका लागि 70,000 मूल्य बराबरको विभिन्न प्रकारको औषधि सहयोग गरेको छ। बुधबार एक औपचारिक कार्यक्रमको आयोजना गरी जिल्ला प्रहरी कार्यालय दाङलाई सो औषधि सहयोग गरेको हो। प्रहरी कार्यालय आज आफ्नै कार्यालयमा स्वास्थ्य शिविर आयोजना गरेको छ। कार्यक्रममा संस्थाका अध्यक्ष विष्णु प्रसाद पौडेलको अध्यक्षतामा एवं केन्द्रीय सदस्य भुवनेश्वर बुढाको प्रमुख अतिथिमा सो औषधि हस्तान्तरण गरिएको हो। औषधि हस्तान्तरण गर्ने बुढाले विगतका दिनमा पनि संस्थाले स्वास्थ्यको क्षेत्रमा थुप्रै कार्यक्रम गरिसकेको र सहयोग समेत गर्दै आएको जानकारी गराउँदै आगामी दिनमा पनि सहयोग गर्ने बताएका छन्। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख तथा प्रहरी उपरीक्षक रामबन्धु केसी, प्रहरी नायब उपरीक्षक जनक बहादुर मल्ल, संस्थाका वरिष्ठ उपाध्यक्ष मधुसूदन पाण्डे, महासचिव सुनिल कुमार रेग्मी, कोषा अध्यक्ष राजीमान बुढा, सहकोषा अध्यक्ष कृष्ण श्रेष्ठ र सदस्य कृष्ण खड्काको उपस्थिति रहेको थियो। पूर्व पश्चिम राजमार्ग स्थित शिवराज नगरपालिका 1 सुरही खोलामा भएको बस दुर्घटना कारण यान्त्रिक गडबडीले भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कपिल वस्तुका डीएसपी हरिबहादुर ओलीले 10 जना यात्रुको मृत्यु र 30 जना यात्रु घाइते हुने गरी भएको बस दुर्घटनाको कारण ब्रेक फेल भएको जानकारी दिएका छन्। हाम्रो प्रारम्भिक अनुसन्धानबाट ब्रेक फेल हुँदा दुर्घटना भएको देखियो। उनले भने यस घटनाको विस्तृत कारणहरू पत्ता लगाउन अनुसन्धान पनि गर्दैछौ। उनका अनुसार पहाडको घुम्ती छिचोल्ने क्रममा बस दायाँ बायाँ गरेर हल्लिएको र सिधै पहाडबाट खोलामा खस्दा ठूलो मानवीय क्षति हुन पुगेको हो। तुलसीपुर उपमहानगरपालिकाले सुकुम्बासी अव्यवस्थित बसोबासीका लागि जग्गा नाप नक्साको कामलाई तीव्र पार्न जनशक्ति थप गर्ने भएको छ। चौथो नगरसभाले जनशक्ति थप गर्ने निर्णय गरेको छ। आयोगबाट पठाइएको जनशक्तिले हालसम्म एउटा वडाको काम समेत सम्पन्न गर्न नसकेपछि सभाले 19 वडाको कामलाई छिटो छरितो रूपमा सम्पन्न गर्नका लागि जनशक्ति थप गर्ने निर्णय गरेको हो। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 45 बिघा क्षेत्रफल जग्गाको नाप नक्साको काम सम्पन्न भएको छ। यही गतिमा काम भए वर्षौं समय लाग्ने भएपछि सभाबाट थप जनशक्ति व्यवस्थापन गरेर काम अघि बढाउने निर्णय गरेको नगर प्रमुख टीकाराम खड्काले बताउनुभयो। सभामा नगर प्रमुख टीकाराम खड्काले दलित सशक्तिकरण ऐन कार्यान्वयनको चरणमा रहेको बताउनुभयो। उहाँले ऐन कार्यान्वयनका लागि समितिलाई पूर्णता र बजेटको व्यवस्थापन गरिएको बताउनुभयो। आर्थिक विकास समितिका संयोजक माधव ओलीले आर्थिक ऐन संशोधन गरी राजस्व संकलनको दायरामा बढाइएको बताउनुभयो। उहाँले कक्षा 1-8 स्थानीय पाठ्यक्रम निर्णय र कक्षा 4-8 पाठ्य पुस्तक निर्माण गरी कार्यान्वयनमा लगिएको बताउनुभयो। संयोजक रावतले विगतमा विद्यार्थी संख्या कम भएका विद्यालयमा समेत विद्यार्थी संख्या बढाएर सञ्चालन गरिएको बताउनुभयो। सभामा विधायक समितिका संयोजक भीमबहादुर कवरले तुलसीपुर उपमहानगरपालिकाको खानेपानी तथा सरसफाई व्यवस्थापन ऐन पारित गरिएको बताउनुभयो। ऐन पारित भएसँगै तुलसीपुर क्षेत्रमा खानेपानी बोर्ड गठन व्यवस्थापन हुने भएको छ। संयोजक कुवरका अनुसार अहिलेसम्म 161 ऐन कानून निर्णय भएको छ। संयोजक कुवरका अनुसार आर्थिक वर्ष 2080-81 पर्यटन विकास कार्य
कार्यविधि तुलसीपुर उपमहानगरपालिकाको कर्मचारी व्यवस्थापन मापदण्ड एकीकृत डाटा व्यवस्थापन प्रणाली सञ्चालन कार्यविधि समेत पारित गरिएको छ। विपद तथा वातावरण समितिका संयोजक दुजमान भण्डारीले बजार क्षेत्रमा सौन्दर्यकरण गल्ने फोहोरबाट कम्पोस्ट मल उत्पादन सुरु गरिएको बताउनुभयो। लागू औषध उपभोग तथा कारोबार दृष्टिकोणले बाँके देशको आठौं संवेदनशील जिल्लाका रूपमा रहेको पाइएको छ। पश्चिम नेपालको मुख्य व्यापारिक नाका 65 किलोमिटर खुल्ला सीमा र आसपासका भारतीय सीमावर्ती बजारमा सहजै लागू औषध पाइने भएकोले यसको प्रभाव बाँकेमा देखिएको हो। बाँके केन्द्र भएर पश्चिमका जिल्लाहरूमा यहाँबाट लागू औषध पुग्न सक्ने आशंका गरिएको बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जानकारी दिनुभयो। वर्षको पछिल्लो साता महिनामा मात्र लागू औषध सेवन कारोबार सम्बन्धी 37 मुद्दा दर्ता भएका छन् भने 51 जना व्यक्तिलाई प्रतिवादी बनाइएको छ। यसैबीच जिल्लामा लागू औषध प्रयोगकर्ताहरूको उपचार तथा पूर्ण स्थापनाका लागि सञ्चालित उपचार तथा पूर्ण स्थापना केन्द्रले अनुगमन गरिएको छ। उक्त केन्द्रहरू गृह मन्त्रालयद्वारा स्वीकृत कार्यविधि अनुरूपको मापदण्ड अनुसार सञ्चालन भएका प्रशासनले जनाएको छ। जिल्लामा 22 यस्ता उपचार तथा पूर्ण स्थापना केन्द्र दर्ता भए पनि 20 मात्र सञ्चालनमा छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 29 गढा हेक्टरबाट ज्वालामाई बालुवाङका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक एसपी गोपाल श्रेष्ठको सरुवा भएको छ। श्रेष्ठको सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 बिन्दावासिनी बहिनी मुख्यालय चन्द्रौटा कपिल वस्तुमा सरुवा भएको हो। 2079 माघ 16 गतिदेखि कार्यालय प्रमुखको जिम्मेवारीमा रहेको श्रेष्ठको 13 महिनापछि सरुवा भएको हो। श्रेष्ठ सरुवा भएपछि नयाँ कार्यालय प्रमुखको रूपमा सशस्त्र प्रहरी बल प्रधान कार्यालय काठमाडौँबाट सशस्त्र प्रहरी उपरीक्षक रमेश थापा आउन लागेका छन्। यसैबीच सरुवा भएर जान लागेका श्रेष्ठलाई बिहिबार राप्ति गाउँपालिकामा रहेको आशाका किरण संस्थाले भालुबाङमा एक औपचारिक कार्यक्रमको आयोजना गरी फेरि भेटौला कार्यक्रम अन्तर्गत विदाई गरेको छ। त्यस्तै उनले एक वर्ष कार्यकालको अवधिमा करिब 1 करोड बराबरको राजस्व संकलन गर्न सफल भएको बताएका थिए। उनले आफू सरुवा नभई निर्देशन गर्ने थालेमा जान लागेको लुम्बिनी प्रदेशको जुनसुकै ठाउँमा कुनै समस्या परेमा जानकारी दिन पनि आग्रह गरेका छन्। कार्यक्रममा संस्थाका अध्यक्ष अशोक बेलवासे, महासचिव लोकमणि भूषाल, सचिव थमन राणा, कोषा अध्यक्ष अस्मिता अधिकारी, सदस्य लक्ष्मी पोखरेल र प्रेस संयोजक ओम प्रकाश गुप्ताको सहभागिता रहेको थियो।